वेलकम टु माई भ्लग। आज चाहिँ हाम्रो यो कम्युनिटी पोस्टिङको चाहिँ हेल्थ पोस्टमा लास्ट डे हो। अनि त्यसपछि आज चाहिँ हाम्रो के अरे इन सर्भिस एजुकेसन पनि छ। अनि त्यसको हजुरलाई देखाउँछु। त्यो चाहिँ हाम्रो स्कुलमा छ। ल हजुरले केही भन्नुहोस्। स्कुल जानुभन्दा अगाडि चाहिँ हेल्थ पोस्ट जाने भर्नेवाला छु म, र दुईटैको तर्फबाट चाहिँ टाटा बाई बाई खत्तम भनेर आउँछु। अनि के हुँदो रहेछ सबै देखाउँछु। ल यो हाम्रो बसमा सबैजनालाई हेर्नु होला। ठिकै यस्तो गरेर पुरै देखाइदिनु सब साथीहरू। म चाहिँ यो आजको प्रोग्रामको चिफ गेस्ट हो। चिफ गेस्टै हो। Hello everyone, welcome to our in-service education by BSc Nursing for 10 student 12th batch. तपाईहरुलाई चाहिँ म अब यसपछि के छ भनेर सबै क्लिपहरु चाहिँ पछि देखाउँछु। त्यसरी चाहिँ कुर्सी मिलाउँदै हुनुहुन्छ। यहाँको नजरिया चाहिँ यस्तो छ। प्रिपरेसन चाहिँ चलिरहेको छ। म्यामहरू हुनुहुन्छ, त्यहाँ डिजे भइरहेको छ यहाँ चाहिँ। अनि अरू प्रोग्रामहरू चाहिँ मतलब गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो मेन मान्छे हुनुहुन्छ। ओ माई गॉड, अनि खाना के अरे चियाको मेन उसो कि सो उहाँ चाहिँ हुनुहुन्छ त्यसको लागि। कार चाहिँ कसको थाहा भएन, सायद मलाई लिन आएको होला। यहाँ चाहिँ भइरहेछ। यहाँ चाहिँ रजिस्ट्रेसन र फिडब्याक बक्स चाहिँ छ होइन। अनि तपाईँ रजिस्ट्रेसनमा हो के गर्नुहुन्छ? तपाईँको काम चाहिँ हजुर थाहा छैन। तपाईँ त अलराउन्डर हो नि त, जानी फिट हुनुहुन्छ हजुर त। सिङ्गर हुनुहुन्छ। आलु के पनि खानु तिमीले भन न गाइस भन। म राखिदिन्छु उसको च्यानलको नाम है त। राखिदिनुहोस् है विशेषता। यो हातको मोमेन्ट चाहिँ मलाई मन पर्यो। हाम्रो पुनमजी गाइस, यो चाहिँ हाम्रो चाहिँ गाइस वेलकम ब्याक। अनि हामी चाहिँ अहिले रेडी गर्दैछौँ। अनि हामी चाहिँ आज टी डिपार्टमेन्ट काम चाहिँ के गर्दैन होइन, यो उसले आफ्नो लागि भनेको होइन, उसको लागि तिनीहरू उसको मेन भ्लगमा तर चाहिँ भ्लगमा एउटा काम गरेको देख्नु भयो नै। हजुरले उहाँलाई एकदमै धेरै धन्यवाद। केही काम गर्ने है, केही काम यो मैले काटिदिन्छु। यहाँ चाहिँ हाम्रो कुकिजहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लागि होइन, यो चाहिँ गेस्टहरूको लागि हो। कुकी चाहिँ पुकी। हामी सिपिआरको बारेमा चाहिँ इन सर्भिस एजुकेसन छ। सो यसमा चाहिँ हामी स्टेप्स फर बिएलएस फर्स्टमा भनेको चाहिँ एप्रोच सेफली। त्यसपछि चाहिँ हामीले चाहिँ रेस्पोन्स पेसेन्टको अथवा जुन भिक्टिम हुन्छ उहाँको चाहिँ के छ रेस्पोन्स भनेर हेर्नु पऱ्यो। त्यसपछि हामीले हेल्थको लागि चाहिँ सर्भ गर्नु पऱ्यो, कोही वरिपरि हुनुहुन्छ कि भनेर त्यसको लागि चाहिँ हेर्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले चाहिँ उहाँको पल्स र अनि ब्रिदिङ कतिको छ, ब्रिदिङ सर्कुलेसन के भइरहेको छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामीले सिपिआर चाहिँ स्टार्ट गर्छौँ। सो यसमा जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो सिपिआरमा चाहिँ CAB भनेर हुन्छ। फर्स्टमा चाहिँ हुन्छ 100 to 120 कम्प्रेसन्स पर मिनट चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पुस डाउन 2 inches टु कन्ट्र्याक्ट द हार्ट होइन। सो त्यसपछि हामीले के गर्ने त भन्दाखेरि हेड टिल्ट गर्ने र चिन लिफ्ट गर्ने र ज थ्रस्ट गरेर चाहिँ हामीले सिपिआर चाहिँ पर्फर्म गर्न सक्छौँ। के खाँदै थियौ? के अरे सादा